बुद्धिमान लगानीकर्ताको शेयर बजारमा लगानी गर्ने सूत्र के हो? कसरी बुद्धिमानले शेयर बजारमा लगानी गर्छन् र मनग्गे कमाउँछन्? धेरैले शेयर बजारमा लगानी गर्छन् तर किन सबैले शेयर बजारबाट पैसा कमाउन सक्दैनन्? यसको वास्तविक रहस्य के हो? तपाईँले पनि शेयर बजारमा लगानी गर्नुभयो तर कमाउन सक्नु भएको छैन भनेदेखि शेयर बजार कसरी मनग्गे कमाउन सकिन्छ? यसको वास्तविक सूत्र के हो? तपाईँले यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ शेयर बजारमा कसरी लगानी गर्ने सूत्र के हो। यसको बारेमा हामी एउटा चर्चित पुस्तकको बारेमा यहाँ विश्लेषण गर्दैछौँ। यो पुस्तक पढेर धेरै मानिसहरू शेयर बजारमा लगानी गर्ने स्मार्ट व्यक्ति बनेका छन्। के तपाईँले थाहा छ यो पुस्तक पढेर धेरै साधारण लगानीकर्ता बुद्धिमान लगानीकर्ता बनेका छन् र लगानीबारे राम्रो शिक्षा पनि लिएका छन्। पुस्तक कुनै पनि विषयको केन्द्रित ज्ञान प्रदान गर्ने उद्देश्यले लेखेका हुन्छन्। ज्ञानका विषयमा लेखेका पुस्तकहरू पाठकहरू बीच राम्रो प्रभाव पार्न सफल रहेका छन् र पाठकले जीवन उपयोगी ज्ञान लिएका छन्। शेयर बजार र लगानीकर्ता सम्बन्धी जानकारीले भरिएको पुस्तक दि इन्टेलिजेन्ट इन्भेस्टर विश्वभरिका इन्भेस्टरले यो पुस्तक पढेपछि साधारण लगानीकर्ताबाट बुद्धिमान लगानीकर्ता बनेको दावी गर्दै आएका छन् र चर्चित इन्भेस्टर वारेन बफेटले पनि यस विषयमा सहमति जनाएका छन्। यो पुस्तक सबैको रोजेको पुस्तक बनेको छ। पुस्तक पढ्ने बानी नभएको हुँदा तपाईँलाई यस पुस्तक अध्ययन गर्न समस्या आएको हुन सक्छ। हामीले तपाईँको यो समस्यालाई समाधान गर्ने प्रयासका साथ पुस्तकको सारलाई हलचल नगरी तपाईँलाई खण्डगत सारांश तयार पारेका छौँ। सबैभन्दा पहिला लगानीकर्ताले याद गर्नुपर्ने द स्टोरी अफ स्टक मार्केट शेयर बजारको इतिहास। शेयर बजारमा लगानी गर्नु अघि लगानीकर्तालाई बजारको इतिहासको बारेमा जानकारी हुनुपर्दछ। लगानीकर्ताले विगतमा कुन कुन कम्पनीको शेयरले राम्रो प्रदर्शन गरेको छ ती सबै जानकारी राख्नुपर्छ। यसले लगानीकर्तालाई लगानी गर्न सहज र उक्त शेयर सम्बन्धी रणनीति बुझ्न सहज हुन्छ। उनले यस खण्डमा थप जोड्छन्, जसरी सन् 2008 शेयर बजार क्रास भएको थियो त्यो बेला लगानी गरेका लगानीकर्ताले राम्रो आमदानी गरेका थिए किनकि उनीहरूले शेयरलाई सस्तो मूल्यमा किन्ने अवसर जुटेको थियो। उनले उदाहरणका साथ निर्देशित गर्न चाहन्छन् कि इतिहासले हेर्दा जुन बेला शेयर बजार नराम्रोसँग गिरावट आएको त्यो बेला लगानी गरेकाले नाफा कमाउन सक्छन्। त्यसैले यस्तो बेलामा आतिएर पेनिक हुनुभन्दा पनि हामीले समयको फाइदा उठाउन सक्नुपर्छ। त्यस्तै उनी जोड्छन्, लगानीकर्तालाई कम्पनीको इतिहास बुझेर त्यसमा लगानी गर्दा त्यसको फाइदा उठाउन सकिन्छ। दुई नम्बरमा बियर अफ इन्फ्लेसन, मुद्रास्फीतिसँग सचेत रहनु। समय अनुसार हामीसँग भएको पैसाको मूल्य घट्दै जान्छ। जस्तै केही समय अगाडिको 100 अहिलेको 1000 समान मूल्यको हुन्छ, अर्थात् आजको 10000 ऊ बेलाको 1000 बराबर मूल्य थियो। मुद्रास्फीति महँगी बढ्नु र राज्यले थप पैसा छाप्नुको कारणले देखिन्छ। यदि तपाईँको तलब 2% दरले बढ्यो भने तपाईँले खुसी हुनुहुन्छ, तर यदि मुद्रास्फीति 4% बढ्यो भने वास्तवमा तपाईँको बढेको तलब नोक्सानै हुन्छ। त्यसैले यदि तपाईँले तपाईँको पैसा घरमा वा बैङ्कमा राख्नुभयो भने तपाईँको पैसा समयअनुसार बढ्दैन, तर यदि तपाईँले सोही पैसालाई लगानी गर्नुभयो भने उक्त पैसा कैयौँ गुणाले बढ्छ। यदि तपाईँको 5 वर्ष पहिला 1,00,000 रुपियाँ जमिनमा लगानी गर्नुभएको भए अबको 5 सालपछि त्यो जग्गाको मूल्य 10,00,000 वा सोभन्दा बढी हुन सक्छ। तर तपाईँले त्यो पैसा घरमा नै राख्नुभयो भने त्यो पैसा 1,00,000 नै हुन्छ। 3 नम्बर स्टक ओभरकम इन्फ्लेसन पार्सियल्ली, शेयरले आंशिक रूपमा मुद्रास्फीतिलाई जित्छ। मुद्रास्फीतिलाई सबैभन्दा बढी शेयरले हराउँछ, अर्थात् शेयरको कैयौँ गुणा बढी रिटर्न दिन्छ। तर लगानी गर्नु अघि भने शेयर बजारको बारेमा उचित ज्ञान हासिल गर्नुपर्छ। केही मात्रामा मुद्रास्फीति हुनु केही मात्रामा नाफामूलक हुन्छ। यसले कम्पनीको रेट पनि बढ्छ र शेयरको मूल्य बढ्छ, तर जब धेरै मात्रामा मुद्रास्फीति हुन्छ यो नोक्सानदायक हुन्छ, मूल्य घट्छ। त्यसैले लगानी मुद्रास्फीति माध्यम अवस्थामा रहँदा गर्नु उपयुक्त मानिन्छ। 4 रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट क्यान ओभरकम इन्फ्लेसन, घर जग्गा लगानी ट्रस्टले मुद्रास्फीतिलाई जित्न सक्छ। रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट यस्तो प्रकारको कम्पनीहरू हुन् जसले घर तथा बिल्डिङहरूलाई भाडामा रेन्टमा दिन्छन्। यसले मुद्रास्फीतिलाई पूर्ण रूपमा हराउने मान्यता उनी राख्छन्।
मुद्रास्फीतिले यो व्यवसायमा असर देखाउँदैन र लगानीकर्तालाई घाटा हुँदैन। जस्तै यदि तपाईले जग्गा लिनुभयो भने एकै पटकमा कहिले पनि त्यो जग्गाको मुद्रास्फीति हुँदैन, तर अर्को पटि हेर्ने हो भने अध्ययन नगरी शेयरमा लगानी गर्दा कतिपय व्यक्तिहरू सडकमा आएका छन्। त्यस्तै गरी तपाईँले पनि आफ्नो घरहरूलाई भाडामा दिएर भाडा उठाउने हो भने पनि तपाईँको आम्दानी भइरहन्छ। तपाईँको घरको भाडा धेरै तल्लामाथि हुँदैन, तर अर्कोपट्टि ठाउँ, भविष्यको योजना आदि कुराहरूमा ध्यान दिनुपर्छ। लगानी जुनसुकै होस्, कतै पनि आँखा बन्द गरेर लगानी गर्नु हुँदैन। नम्बर 5, एज डजन्ट म्याटर। उमेरले लगानी गर्न सिक्दैन। लगानी गर्ने कुनै निश्चित उमेर हुँदैन, त्यसैले तपाईँको जुनसुकै उमेरमा पनि लगानी गर्न सुरु गर्न सक्नुहुन्छ। त्यसैले कहिले पनि उमेरलाई लगानी गर्नु अघि नआउन दिनुहोस्। तर केही कुराहरू मनन गर्नुपर्छ। वृद्धलाई भन्दा जवान व्यक्तिले लगानी गर्दा धेरै फाइदा मिल्छ, त्यसैले सकभर छिटो लगानी गर्न सुरु गर्नुपर्दछ। यदि तपाईँको विवाह भइसकेको छैन भने विवाह खर्चलाई ध्यानमा राखेर लगानी गर्न सक्नुहुन्छ। यदि तपाईँको बच्चा छ भने उनीहरूको पढाइ खर्चलाई वा विवाह खर्चलाई ध्यानमा राखेर लगानीको योजनाहरू बनाउनु असल हुन्छ। लगानी गर्दा कति पैसा गुमाउन सक्नुहुन्छ, यो कुरालाई पनि दिमागमा राख्नुपर्ने हुन्छ। नम्बर 6, डिफेन्सिभ इन्भेस्टिङ, रक्षात्मक लगानी। लगानी विशेषता दुई प्रकारको हुन्छ, एउटा आक्रामक लगानी तथा अर्को रक्षात्मक लगानी। आक्रामक लगानीमा मान्छेहरू भाग्यमा विश्वास गरी जुनसुकै सेयरमा धेरै पैसा लगाउँछन्, या त करोडपति बन्ने या त रोडपति बन्ने। यो तरिका एकदमै जोखिममूलक हुन्छ। यसको ठिक विपरीत रचना रक्षात्मक लगानी कैयौँ गुणा सुरक्षित हुन्छ। यसमा तपाईँ लगानीको विश्लेषण आफै गर्नुहुन्छ र मात्र फैसला दिनुहुन्छ। रक्षात्मक लगानी गर्नेहरूको लागि लेखकले केही टिप्स दिएका छन्। सधैँ ठुलो कम्पनीमा लगानी गर्नुहोस् जसको प्रोडक्ट तपाईँले दैनिक प्रयोग गर्नुहुन्छ। उक्त कम्पनीको सम्पत्ति एसेस्ट उसको लियाबिलिटीभन्दा बढी हुनुपर्छ। कम्पनीको कुनै पनि ऋण हुनुहुँदैन वा थोरै मात्रा हुनुपर्दछ। कम्पनीले पछिल्लो 10 वर्षदेखि निरन्तर मुनाफा कमाएको हुनुपर्छ। कम्पनीले पछिल्लो 20 वर्षदेखि डिभिडेन्ड दिएको हुनुपर्छ। कम्पनीको सेयरको इपियु रेसियो पछिल्लो आम्दानीको 15 गुणा बढीभन्दा नभएकोस्। प्राइस टु एसेस रेसियो बुक भ्यालुभन्दा 15 गुणा बढी नभएकोस्। यी कुराहरूले मध्य नजर गर्दै तपाईँले सेयरको छनौट गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यसबारे पूर्ण जानकारी नभएमा वित्तीय सल्लाहकारसँग सल्लाह लिन सक्नुहुन्छ। नम्बर 7, इन्टरप्राइजिङ इन्भेस्टिङ, व्यावसायिक लगानी। तपाईँको जहाँ पनि गर्नुहुने लगानी पोस्टतर्का र अध्ययनको आधारमा हुनुपर्दछ, न कि कसैले लगाएको गेस तुक्काको आधारमा होइन। कति लगानीकर्ताहरू अरूको देखासिकीमा लगानी गर्ने गर्दछन् र नाफा कुरेको कुरेकै गर्दछन्। उनीहरूलाई यो कुराको थाहा हुँदैन कि उनीहरूले सेयरबाट कति रिटर्न्स पाएको छन्। त्यसैले वास्तविक अध्ययन गरेर लगानी गर्नुपर्दछ। यस्तो नहोस् कि तपाईँले सेयरमा लगानी गरेर नाफाको सट्टामा घाटा बेहोर्नु नपरोस्। जब तपाईँको पोर्टफोलियोमा धेरैवटा सङ्ख्यामा सेयरहरू हुन्छन्, त्यो बेला कुनै सेयरहरू नाफामा हुन्छन् भने कुनै सेयरहरू घाटामा पनि हुन्छन्। यस्तो अवस्थामा नेट नाफा वा घाटा कति भयो भन्ने पत्ता लगाउन असहज हुन्छ। त्यसैले कपीमा लेखेर अथवा सामान्य हिसाब गरेको भरमा तपाईँले वास्तविक तथ्याङ्क पाउनुहुनेछ। जुन सेयरबाट नाफा कमाइसक्नुभयो र थप नाफाको विश्वास छैन भने त्यो सेयरलाई बेच्न सक्नुहुन्छ। कुनै कुनै लगानीकर्तालाई पुरानो सेयरसँग आत्मीयता बढ्छ। यही सोचेर यो सेयरलाई आफूसँग राख्छन् र प्रफिट बुक गर्न सक्दैनन्। यसले उनीहरूलाई फाइदा यति मात्र हुन्छ जति मात्रामा उक्त पैसालाई बैङ्कमा बचत गरेको मान्छेलाई बैङ्कबाटै हुन्छ। नम्बर 10, मार्केट भोलाटिलिटी इज युजफुल, बजारको अस्थिरता महत्त्वपूर्ण हुन्छ। जब बजारमा मूल्य उतार चढाव देखिन्छ, त्यसलाई बजारको अस्थिरता भनिन्छ। बजारमा देखिने अस्थिरता देखेर धेरै व्यक्तिहरू डराउँछन् र लगानीबाट पछि हट्दछन्। एक दिन बजार माथि गयो भने केही दिनपछि बजार तल आउँदछ। केही व्यक्तिहरू यस अवस्थामा पेनिक हुन्छन्। जब सेयरको मूल्य घट्न थाल्छ, तब उनीहरूले डराएर सेयरलाई बेच्दछन्। यसले उनीहरूलाई घाटा हुन्छ। त्यसैले कहिले पनि पेनिक भएर सेयरहरू नबेच्नुहोस्। जब सेयरको मूल्य तल आउँछ तब सेयर किन्नुहोस् र जब सेयरको मूल्य माथि जान्छ तब सेयर बेच्नुपर्छ। यसरी सेयर बजारको उतार चढावलाई बुझेर
फाइदा लिन सकिन्छ। नम्बर 11, बी अवेयर अफ फाइनान्सियल एडभाइसर, वित्तीय सल्लाहकारसँग सजग हुनुपर्छ। सबैभन्दा पहिला त वित्तीय सल्लाहकार निर्भर हुनु हुँदैन, उनीहरू धेरै मात्रामा ब्रोकरेज फी वा कमिसन लिने गर्दछन्। वित्तीय सल्लाहकार तब मात्र लिनुहोस् जति बेला तपाईँ धेरै घाटामा हुनुहुन्छ वा तपाईँको पोर्टफोलियो ठुलो छ। आजभोलि बजारमा सो घोषित सल्लाहकारहरूको बिगबिगी छ, उनीहरूको भनाइमा नआउन लेखकले सल्लाहकार दिन्छन्। यही कोही तल उल्लेखित कुराहरू गर्दछन् भने त्यो मान्छे फेक हो। यस्तो मौका लाइफमा पटक पटक मात्र आउँछ। के तपाईँ म जस्तै धनी बन्न चाहनुहुन्छ? मसँग विशेष ट्रिक छ जो कसैले पनि तपाईँले बताउँदैनन्। तपाईँ मेरो प्रक्रियाले धेरै पैसा कमाउन सक्नुहुन्छ इत्यादि। यस्तो किसिमको कुराहरू फेक सल्लाहकारहरूले तपाईँले फसाउनको लागि प्रयोग गर्दछन् र पनि तपाईँलाई डुबाउँछन्। त्यसैले उसको दक्षता हेरेर मात्र सल्लाहकार छनौट गर्नुपर्दछ। नम्बर 12, सेक्युरिटी एनालाइसिस, सुरक्षा विश्लेषण। कुनै पनि कम्पनीमा लगानी गर्नु अघि उसको सुरक्षा विश्लेषण अनिवार्य गर्नुपर्छ। तर यो सामान्य लगानीकर्ताको क्षेत्रभन्दा बाहिर हुन्छ। यसमा सामान्य बीजगणित प्रयोग हुन्छ जसलाई अर्थ विशेषज्ञहरूले गर्न सक्छन्। साथै यो सँगै यी सामान्य कुरामा पनि ध्यान दिनुपर्छ। कम्पनीको भविष्यको योजनाहरू र लक्ष्यहरू हेर्नुपर्छ। कम्पनीको व्यवस्थापकमा को छ, उनीहरूको अनुभव कस्तो छ, कम्पनीको आर्थिक स्ट्रक्चर कस्तो छ, डिभिडेन्ड रेकर्ड कस्तो छ, डिभिडेन्ड रेट कस्तो छ। नम्बर 13, द मार्जिन अफ सेफ्टी, सुरक्षाको मार्जिन। जब कुनै पनि कम्पनीको सेयर किन्दैछौँ तब उक्त कम्पनीको मार्जिनलाई ध्यानमा राख्नुपर्दछ। सेयरको सत्य भेल्युको 50% काममा मात्र सेयरलाई खरिद गर्नुपर्छ। यदि कुनै सेयरको मूल्य बढिरहेको छ भने उक्त सेयरमा आँखा बन्द गरेर उक्त सेयरमा प्रवेश गर्नु हुँदैन। तपाईँले उक्त सेयरको मूल्य तल आउने समयको प्रतीक्षा गरेर खरिद गर्न सक्नुपर्छ। यसबाट तपाईँले नाफा निकाल्न सक्नुहुन्छ। तपाईँले यी जानकारी लिएपछि यसले तपाईँको लगानीको यात्रालाई सहजता प्रदान गर्नेछ भन्ने विश्वास लिएका छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, तपाईँले जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला। धन्यवाद।